नेपालले प्रस्तुत गरेको थियो र नेपाललाई 150 वटा भन्दा बढी सुझावहरू चाहिँ आएको थियो र 150 वटा भन्दा बढी सुझावहरू नेपाललाई आएकोमा यो असार 28 गते आजभन्दा करिब 19 दिन जस्तो अगाडि चाहिँ कुन सुझाव नेपालले चाहिँ स्वीकार गर्ने कुन सुझाव चाहिँ स्वीकार नगर्ने भनेर यो किन भन्दाखेरि सुझाव भए पनि एउटा नेपाल आफैमा सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले यो सुझावहरू म मान्छु र यो सुझावहरू मान्दिनँ भन्ने अधिकार चाहिँ राष्ट्रलाई नै हुन्छ युपीआर प्रोसेसमा र यसमा चाहिँ फ्रान्सले नेपाललाई विशेष गरी चाहिँ यो जुन गर्भपतनलाई अपराधीकरण गर्ने र प्रजनन स्वास्थ्यको लागि चाहिँ यो अझ यो सुदृढीकरण गर्ने भन्ने सम्बन्धी सुझाव दिएको थियो त्यो सुझावलाई चाहिँ नेपालले एक्सेप्ट गरेको छ त्यो चाहिँ हामी मान्छौँ र अर्को युपीआर रिपोर्टभन्दा अगाडि मान्छौँ भन्ने कुरा गरेको छ र यो सुझाव आउनुभन्दा अगाडि 2018मा चाहिँ हाम्रो सिड कमिटीमा पनि यही विषय उठेको थियो दुईटा विषय उठेको थियो मैले मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहेँ एउटा चाहिँ बालविवाह सम्बन्धी विषय उठेको थियो हाम्रो चाहिँ अब मान्य सभापतिज्यू आफै संयोजक भएर हाम्रो मुल्की अपराध संहिता र मुल्की देवानी संहिता थियो र त्यहाँ के कुरा उठ्यो भन्दाखेरि चाहिँ मुल्की अपराध संहिताले चाहिँ बाल विवाहलाई चाहिँ स्वत बदर भनेर लेखिएको थियो मुल्की देवानी संहितामा चाहिँ बाल विवाह चाहिँ बदरयोग्य विवाह भनेर लेखिएको थियो त्यसपछि सिड कमिटीमा जाँदाखेरि सिड कमिटीले के सोध्यो भन्दाखेरि हाम्रो तत्कालीन हाम्रो चाहिँ नेपालबाट चाहिँ तत्कालीन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरज्यू उहाँको संयोजकत्वमा चाहिँ त्यहाँ टोली गएको थियो र के सोध्यो भन्दाखेरि तिम्रो दुईटा कानुन छ एउटा अपराध संहिता छ एउटा चाहिँ देवानी संहिता छ तिम्रो दुईटा कानुन बाजिएको छ कुन चाहिँ कानुन ठुलो हो तिम्रो देवानी कानुनले महत्त्व पाउँछ कि के अरे अपराध संहिताले चाहिँ महत्त्व पाउँछ कुन लागू हुन्छ त यो स्वत बदर हुन्छ कि बदरयोग्य हुन्छ भनेर सोधेपछि हाम्रो कानुन मन्त्रालयबाट पनि सहसचिवजी हुनुहुन्थ्यो त्यो टोलीमा त्यहाँ चाहिँ उत्तर गर्न गाह्रो भयो यो चाहिँ अब यही कानुन लागू हुन्छ त भन्न मिलेन दुईटाको आफ्नै एउटा हैसियत छ भनेपछि समितिले के भन्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ सामञ्जस्य गर्नु पर्यो एउटा देशमा दुई किसिमको कानुन त्यो पनि समान तहको कानुन छ त्यसले गर्दाखेरि यसलाई सामञ्जस्य गर भनेर समितिबाट चाहिँ सिफारिस आएको थियो र त्यो सिफारिस चाहिँ आज हामीसँग कानुन मन्त्रालयबाट पनि हुनुहुन्छ त्यो सिफारिस चाहिँ कार्यान्वयन भइसकेको छ र अहिले त्यो देवानी संहितामा चाहिँ संशोधन गरेर फौजदारी अपराध संहिता जस्तै गरेर स्वत बदर बाल विवाह चाहिँ स्वत बदर हुने भनेर देवानी संहितामा संशोधन भएको छ त्यस्तै गरेर सिड कमिटीमा 2018मा जसरी त्यो दुईटा कुराको बाजियो भन्ने कुरा गरेको थियो अर्को विषय चाहिँ के बाजियो भनेर चाहिँ सिड कमिटीले उठाएको थियो भन्दाखेरि दुईटा कानुन छ एउटा चाहिँ हामीसँग यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन छ र अर्को यो मुल्की अपराध संहिता छ यो दुईटा कानुन पनि बाजिएको छ यो बाजिएपछि तिमीहरूको कसरी लागू हुन्छ यसलाई पनि सामञ्जस्य गर भन्ने चाहिँ सिड कमिटीले पनि हामीले रेकमेन्डेसन दिएको थियो त्यो रेकमेन्डेसन चाहिँ हाम्रो कार्यान्वयन भएको छैन र अहिले हामीले युपीआरमा पनि नेपाल सरकारले हामीले मान्छौँ भन्ने कुरा गरेको छ र यो किन बाजिन गयो भन्ने कुराको सन्दर्भमा चाहिँ एउटा हजुरहरूलाई मैले के निवेदन गर्न खोजेँ भन्दाखेरि 58 सालभन्दा अगाडि त गर्भपतनले कानुनी मान्यता पाएको थिएन र 58 सालको असोज 10 गते जुन मुलुकी ऐनको 11औं संशोधन भयो 11औं संशोधनले चाहिँ निश्चित अवस्थाहरूमा गर्भपतनलाई कानुनी मान्यता प्रदान गर्ने काम चाहिँ यो 11औं संशोधनले गर्यो अनि हाम्रो चाहिँ मान्य सभापतिज्यूकै संयोजकत्वमा जुन चाहिँ मुल्की अपराध संहिताको चाहिँ मस्यौदा भयो अब मुल्की ऐन चाहिँ किनभने त्यसको ज्यान सम्बन्धी महलमा थियो त्यसपछि त्यसलाई रिप्लेस गरेर आउने भएपछि केही न केही गर्भपतनको अधिकार रहेको हुनाले त्यसलाई निरन्तरता दिनको लागि चाहिँ अपराध संहितामा त्यो विषय चाहिँ रह्यो र अपराध संहितामा अघि हाम्रो मान्य सभापतिज्यूले एकदमै राम्ररी भन्नुभयो अपराध संहितामा चाहिँ कसरी रह्यो भन्दाखेरि सामान्यतः गर्भ संरक्षण गर्नुपर्छ तर अपवादको रूपमा चाहिँ गर्भपतन गर्न पाइन्छ नभए त्यो चाहिँ कसुर हो भन्ने हिसाबले त्यो निरन्तरताको हिसाबमा रह्यो तर हामीलाई कहाँनिर गएर अप्ठ्यारो भयो भन्दाखेरि जुन 75को भदौ 1 गतेदेखि अपराध संहिता त लागू भयो तर 75को यो मौलिक हक कार्यान्वयन गर्ने हिसाबले असोज 2 गते जुन चाहिँ कानुनहरू आए त्यो कानुनहरूमध्ये जुन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आयो त्यो ऐन र हाम्रो अपराध संहिता चाहिँ बाजिन गयो एउटा त मूलभूत केमै बाजियो भन्दाखेरि चाहिँ मुख्य यो अवधारणामै बाजियो जुन चाहिँ एकदम मान्य सभापतिज्यूले भन्नुभयो अब सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन चाहिँ हाम्रो 38 धारा 38(2) जुन चाहिँ प्रजनन स्वास्थ्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न आएको र त्यसको दफा 3 ले स्पष्ट रूपमा के भन्यो भन्दाखेरि महिलाको प्रजनन स्वास्थ्य अधिकार भनेको सुरक्षित गर्भपतन महिलाको प्रजनन स्वास्थ्य अधिकार हो यो चाहिँ मौलिक हक कार्यान्वयन गर्न आएको भन्ने कुरो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले भन्यो
हाम्रो चाहिँ अब पुरानो जुन चाहिँ मुलुकी अपराध संहिता छ त्यसलाई चाहिँ हामीले के गरेनौँ भन्दाखेरि यो ऐन आउँदाखेरि रिप्लेस गर्नुपर्ने त्यसमा भएको कुराहरू रिप्लेस चाहिँ हामीले गरेनौँ, जसले गर्दाखेरि चाहिँ यो समस्या यो चाहिँ हामीलाई पटक पटक हामीलाई सिडामा होस् युपिआरमा होस् यो तिमीहरूको यस्तो बाज्यको कानुन कसरी लागू छ भन्ने कुरा आएको छ र वास्तवमा यो जटिलता पनि छ। फेरि एकातिर मुलुकी अपराध संहिता गर्नुपर्ने यो स्वास्थ्य पनि गर्नुपर्ने र आज म समितिलाई एकदमै धन्यवाद दिन चाहन्छु कि आज हामीसँग चाहिँ यहाँ कानुन मन्त्रालय पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्रालय पनि हुनुहुन्छ, साथसाथै सिडोको कुरा गर्दाखेरि महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय पनि हुन्छ र यसलाई चाहिँ एउटा प्याकेजको रूपमा नै यसलाई कुनै एउटा समितिले चाहिँ यसलाई चाहिँ इनिसिएसन लिनुपर्ने थियो। त्यसले गर्दाखेरि चाहिँ यो प्याकेजको रूपमै संशोधन गर्नुपर्ने चाहिँ आवश्यकता छ। मैले अहिले पनि निवेदन गरेँ यो खालि यो संविधानले मौलिक हकको रूपमा चाहिँ मान्यता दिएको छ भन्ने हो। र कहाँनिर गएर बाज्यो त हाम्रो चाहिँ मुलुकी अपराध संहिता र यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार कहाँनिर गएर बाज्यो भन्ने कुरा गर्दाखेरि चाहिँ यो गर्भपतन गराउन सक्ने भनेर चाहिँ यो हाम्रो मुलुकी अपराध संहिताको दफा 189 ले चाहिँ बोलेको छ। र यसमा के भन्छ भन्दाखेरि कस्तो कस्तो अवस्थामा गर्भपतन गराउन सक्छ भन्दाखेरि चाहिँ गर्भवती महिलाले 12 हप्तासम्मको गर्भपतन गराउन सक्छ, गर्भपतन गराउन सक्छ। गर्भपतन नगराएमा चाहिँ यो ज्यानमा खतरा छ वा चाहिँ विकलाङ्ग बच्चा जन्मन सक्छ भन्यो भने त्यस्तो महिलाले जहिलेसुकै सक्छ। जबरजस्ती कर्नीबाट रहेको गर्भ छ भने 18 हप्तासम्मको गर्न सक्छ र यो एचआइभी लगायतका यस्तो निको नहुने प्रकृतिको छ भने त्यतिखेर पनि जहिलेसुकै गर्न सक्छ भन्ने व्यवस्था चाहिँ यो हाम्रो के अरे मुलुकी अपराध संहितामा आयो। तर जुन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार छ त्यसको चाहिँ जुन परिच्छेद 4 मा गर्भपतनको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ के बाजियो भन्दाखेरि 12 हप्ता महिलाले आफ्नो स्वैच्छिक मन्जुरीले गर्ने 12 हप्ता चाहिँ अपराध संहिता पनि 12 हप्तै छ, सुरक्षित मातृत्व पनि 12 हप्ता छ। तर त्यसपछि चाहिँ रेप वा चाहिँ हाम्रो बलात्कार वा हाडनाता गर्ने छ भने अपराध संहितामा चाहिँ 18 हप्तासम्म भन्ने कुरा छ। र त्यही व्यवस्था चाहिँ हाम्रो यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनमा चाहिँ 28 हप्ता भनेको छ। एउटै देशको कानुन छ, एउटा कानुनले चाहिँ 28 हप्तासम्म गर्न पाइन्छ भन्छ, एउटा कानुनले चाहिँ 18 हप्तासम्म गर्न पाइन्छ भन्ने छ। त्यस्तै गरेर चाहिँ यो जुन यो गर्भवती महिलाको ज्यानमा खतरा छ भने यो भ्रूण चाहिँ विकलाङ्ग हुन सक्ने स्थिति छ भने यसमा पनि 28 हप्ता भनेर चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले 28 हप्ता भन्छ। तर मुलुकी अपराध संहिताले के गर्छ भन्दाखेरि त्यो त जहिलेसुकै पनि गर्न चाहिन्छ। 28 हप्ताको लिमिटेसन हुँदैन। ज्यानमा खतरा छ भने हैन भ्रूणै विकलाङ्गता हुन सक्ने स्थिति छ भने त्यहाँ त हप्तै राख्नु हुँदैन, जहिलेसुकै पनि भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि यो के छ भन्दाखेरि प्रष्ट रूपमा यो 12 हप्ताभन्दा माथिको कुरा चाहिँ मुलुकी अपराध संहिता र सुरक्षित मातृत्व सम्बन्धी यो ऐन जुन छ प्रजनन स्वास्थ्य अधिकार ऐन यसमा बाजिरहेको छ। र पटक पटक जसरी हामीलाई चाहिँ यो किन देवानी संहिता र अपराध संहिता बाजेको कानुन कसरी एउटै संसदले पास गर्यो भनेर जुन क्वेसन्स चाहिँ सिडा कमिटीमा आयो त्यही क्वेसन नै सिडा कमिटीमा र अहिले युपिआर ह्युमन राइट काउन्सिलमा पनि के भनिरहेछ भन्दाखेरि प्रजनन स्वास्थ्य अधिकारको कुरा गरेको छ। यत्रो हामीले चाहिँ नेपालले मौलिक हकको कुरा गर्छ, कसरी अहिलेसम्म पनि यो चाहिँ अपराध संहितामा छ। अनि दुईटा कानुन लागू भयो भने यो 18 हप्ता लागू हुने हो कि 28 हप्ता लागू हुने हो कि 28 हप्ता लागू हुने हो कि जहिलेसुकै भन्ने चाहिँ लागू हुने हो भन्ने चाहिँ कानुन कसरी यस्तो बाजिने कानुन चाहिँ प्यारलल रूपमा कसरी एक्जिस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अब ह्युमन राइट कमिटीहरूबाट त्यो आइरहेको चाहिँ स्थिति छ। र यसको कुरा गर्दाखेरि यसको चाहिँ अझ यहाँनिर कहाँ गएर चाहिँ अझ यसको चाहिँ हामीसँग छ भन्दाखेरि अझ यो कसुर तथा सजाय यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनको चाहिँ कसुर र सजायहरू चाहिँ के कसुरहरू छ भनेर यहाँ भनेको छ। र गर्भपतन सम्बन्धी कसुरमा गएर यो ऐनको दफा 26 ले के भन्छ भन्दाखेरि गर्भपतन सम्बन्धी कसुर चाहिँ यो खण्ड 6 ज र झ चाहिँ गर्भपतन सम्बन्धी कसुर हो। अनि यसमा चाहिँ खण्ड 6 ज र झ बमोजिमको कसुर गर्ने गराउनेलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 188 बमोजिमको सजाय हुन्छ भनेको छ। अब यो झनै मिलेन। किन मिलेन भन्दाखेरि मुलुकी ऐनको हप्ता छुट्टै छ, अब यो सुरक्षित मातृत्वको हप्ता छुट्टै छ। यहाँ 12, 18 र जहिलेसुकै छ मुलुकी अपराध संहितामा। हाम्रो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा चाहिँ 12 र 28 भनेर दुईटा छ। अनि यो ऐन अनुसारको कसुर चाहिँ मुलुकी अपराध संहितामा भने एउटा ऐनमा हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। अनि कसुर चाहिँ अपराध संहितामा भन्दाखेरि त्योसँग त यसको केही तारतम्य नै नमिल्ने स्थितिहरू छ। त्यसले गर्दाखेरि यो सजायको जुन चाहिँ कुरा छ
यो चाहिँ मिलिरहेको छैन र अहिले एउटा एकदमै हामीलाई चाहिँ अहिले यो जुन कुरा गर्यो यो चाहिँ हाम्रो चाहिँ एकदमै ह्युमन राइट कम्युनिटीबाट चाहिँ नेपाललाई पटक पटक यसमा क्वेसन आइरहेछ। जस्तो सिडको कुरा गर्दाखेरि पनि सिडमा जब हाम्रो चाहिँ रिपोर्टिङ भएको थियो सिडको रिपोर्टिङमा पनि यो कुरालाई चाहिँ आएको थियो र सिडको जुन कन्क्लुडिङ कमेन्ट्स आएको छ जसलाई चाहिँ अब महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले यसको चाहिँ कार्ययोजना बनाएर नै अगाडि बढिरहेको छ। त्यसमा चाहिँ नेपाललाई चाहिँ यो स्वास्थ्य सम्बन्धमा देखाएको सिफारिसहरू गर्दछ भनेर यो 39 यो सिडक कमिटीले युएन सिडक कमिटीले 39 नम्बरको सिफारिसमा चाहिँ के भनिएको छ भन्दाखेरि यसको क ख ग धेरै छ। मैले ख मात्रै हामीसँग आजको विषयसँग सम्बन्धित भएको हुनाले यसमा के भनिएको छ भन्दाखेरि सम्पूर्ण परिस्थितिमा गर्भपतनलाई अपराध नमान्ने हैन, महिलालाई चाहिँ गर्भवती महिलालाई नै क्रिमिनलाइज गर्ने व्यवस्था हुनु भएन। यो गर्भवती महिलालाई चाहिँ यस्तो चाहिँ अपराधीकरणबाट उन्मुक्ति दिनु पर्यो भनेको छ। अनि जबरजस्ती गर्ने, हार्नाता गर्ने, शिशुमा हुने गम्भीर अपाङ्गता, आमाको जीवनको जोखिमको अवस्थामा चाहिँ गर्भपतन वैधानिक हुनु पर्यो। 28 हप्ता भनेर जुन लिएर आएको छ, 28 हप्ताले आमा मृत्यु हुन सक्ने 29 हप्ता छ। आमाको जीवनमा खतरा छ भने पनि नगर्ने भन्दाखेरि त हामीले महिलाको जीवन गए पनि जाओस्, तर चाहिँ हाम्रो चाहिँ यो अधिकार छैन भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि यसले लिएर आएको छ र प्रजनन स्वास्थ्य अधिकार ऐनलाई चाहिँ संशोधन गर्ने र सुरक्षित गर्भपतनको क्लिनिक र सेवाहरूको बारेमा चाहिँ अझ अभिवृद्धि गर्ने र पर्याप्त स्रोतहरू चाहिँ वितरण गर्ने भन्ने यो सिडको चाहिँ हामीलाई रेकमेन्डेसन थियो। र हामीले जसरी यो देवानी संहिता र हाम्रो अपराध संहिता बाजेकोलाई मिलायौँ होइन, त्यो एकदमै हामीले अहिले रिपोर्ट पठाउँदाखेरि पनि यो चाहिँ मिलेको छ भनेर महिला मन्त्रालयले यो मिड टर्म रिपोर्ट पठाइसकेको छ। त्यस्तै गरेर नेपालकै दुईटा कानुन बाजेकोलाई पनि अब यो चाहिँ अलिकति दुईटा समिति अथवा दुईटा मन्त्रालयको पनि विषय हो, कानुन मन्त्रालय साथसाथै स्वास्थ्य मन्त्रालयको विषय हो। र यो हाम्रो चाहिँ अहिले पनि मैले निवेदन गरेँ, हाम्रो यो असार 28 गते युपिआरको चाहिँ नेपालले चाहिँ अब हामी कुन कुन सुझावहरू मान्न सक्छौँ भन्ने सुझावहरूमा नेपाललाई चाहिँ फ्रान्सले यो गर्भपतनलाई अपराधीकरण नगर्न र महिला तथा बालबालिकाहरूको यौन र प्रजनन स्वास्थ्य र अधिकार चाहिँ ठोस रूपमा संरक्षण गर्न भनेर जुन दिएको सुझाव थियो त्यसलाई चाहिँ नेपालले चाहिँ हामी मान्छौँ भनेर त्यसलाई समर्थन र स्वीकार गरेको स्थिति छ। त्यसले गर्दाखेरि अब अर्को बेलामा एउटा त नेपालको आफ्नै कानुन हो, आफ्नै कानुन पनि एउटै किसिमको कसरी बनाउने, यसमा चाहिँ अब मान्यज्यूहरू आफै नै कानुन निर्माता भएको हुनाले पनि अब त्यस्तो किसिमको कानुनलाई चाहिँ छिटो एउटा प्राथमिकतामा राखेर कसरी परिवर्तन गर्ने। युपिआरको त अब हाम्रो रिपोर्टिङ अर्को 4 वर्षपछि आउँछ, तर यो युपिआरको रिपोर्ट भन्दा पनि सिडको रिपोर्ट चाहिँ 2018मा भएको हुनाले सिड चाहिँ हामी 2022मा जाँदैछौँ। त्यसले गर्दाखेरि अबको 2 वर्षपछि सिडमा जाँदाखेरि चाहिँ हाम्रो कानुन त अहिले पनि यस्तै छ भनेर जानु चाहिँ यो राज्यको हिसाबले पनि, किन भन्दाखेरि समिति पनि आफैमा कानुन न्याय तथा मानवाधिकार समिति पनि हो र हजुरहरूसँग अब युपिआरको विषयमा पनि गभर्मेन्टले पर्याप्त छलफल गरेर यो रेकमेन्डेसनहरूलाई चाहिँ स्वीकार गर्ने नगर्ने भन्ने कुरा भएको हुनाले सिडमा यदि हामीले यो त गर्नै छ, यो बाजेको कानुनलाई हामीले चाहिँ एकरूपता ल्याउनै छ, यो कार्यान्वयनमा आउने बित्तिकै यसले जटिलताहरू ल्याउने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई प्राथमिकतामा राखेर दुईटै मन्त्रालयहरूले यसलाई प्राथमिकतामा राखेर प्लस अब सिड भएको हुनाले महिला मन्त्रालयले पनि यसलाई चाहिँ फेसिलिटेट गरेर यसलाई कसरी जान सकिन्छ र समितिले चाहिँ यसको लागि चाहिँ आवश्यक निर्देशनहरू दिनु पर्यो भन्ने कुरा हो। यो अपराधीकरण गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ एकदमै ल्यान्डमार्क फैसला छ। यो चाहिँ हाम्रो लक्ष्मी विरुद्ध यो नेपाल सरकार भन्छ र यसमा चाहिँ तत्कालीन मान्य न्यायाधीश कल्याण श्रेष्ठले यो फैसला लेख्नु भएको थियो र यो फैसला यति पपुलर भयो कि यो चाहिँ इङ्ग्लिसमा यसको ट्रान्सलेसन भएको छ। यति यो कुनै पनि विश्वमा यो हाम्रो चाहिँ इन्टरनेसनल कन्फरेन्स हुन्छ, प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी इन्टरनेसनल कन्फरेन्स हुन्छ भने त्यहाँ चाहिँ ठुल्ठुलो बोर्डहरू यो नेपालको चाहिँ लक्ष्मीको फैसलामा यस्तो छ भनेर बोर्डहरू राख्छ। र यो फैसला किन चर्चित छ भन्दाखेरि यो 63 सालकै संविधानले चाहिँ प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक हकको घोषणा गरेको थियो र यसमा चाहिँ यो फैसलामा सर्वोच्च अदालतले के कुरालाई व्याख्या गर्यो भन्दाखेरि प्रजनन स्वास्थ्यको जुन मौलिक हक छ त्यसभित्रको चाहिँ सुरक्षित गर्भपतन किन अभिन्न अङ्ग हो भने यति राम्रो व्याख्या गरेको छ कि यसलाई चाहिँ इन्टरनेसनल रूपमा पनि के मानिन्छ भन्दाखेरि चाहिँ यो ठुलो इन्टरनेसनल जुरिस्प्रुडेन्सको लागि नेपालको सर्वोच्च अदालतले गरेको एउटा महत्त्वपूर्ण योगदान मानिन्छ। र अहिले चाहिँ हाम्रो चाहिँ उहाँ मान्य अब पूर्व प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँ चाहिँ अब विश्वकै टप जजमा चाहिँ उहाँलाई राखिएको छ र त्यो राख्नमा एउटा फैसला यो फैसला पनि महत्त्वपूर्ण भूमिका चाहिँ यसको पनि छ भन्ने छ। र यसमा चाहिँ यसको फैसलाको मैले मुख्य चाहिँ के आएको थियो भन्दाखेरि प्रजनन स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको व्यवस्थालाई समेत समावेश गरी गर्भपतन सम्बन्धी छुट्टै र पर्याप्त कानुन बनाउन जो चाहिने पहल गर्नु भनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कानुन तथा न्याय मन्त्रालयको नाममा निर्देशनमा आदेश जारी भएको छ भनेर यो भएको थियो। र अहिले हामीसँग एउटा छुट्टै कानुनको रूपमा सुरक्षित मातृत्व तथा
प्रजनन स्वास्थ्य अधिकार ऐन त आयो, तर यो फैसलाको यो पाटोलाई हेर्ने हो भने यो फैसलाको सबैभन्दा आधार केले लिएको थियो भन्दाखेरि जब प्रजनन स्वास्थ्य अधिकार मौलिक हक आइसकेपछि अब चाहिँ के हुनु भएन भन्दाखेरि चाहिँ अपराध कानुनको हैन हाम्रो चाहिँ फौजदारी कानुनको भागको रूपमा गर्भपतन आउनु भएन। गर्भपतनलाई जब हामी सुरक्षित मातृत्व ऐनमा चाहिँ यो मौलिक हकको पाटो भनेपछि सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनले नै सम्पूर्ण व्यवस्था गर्नु पर्यो। फेरि पनि किन हामी चाहिँ त्यतिखेर पो हाम्रो मुलुक ऐन चाहिँ रिप्लेस भएर अपराध संहिता आउँदाखेरि 74 मा त केही न केही व्यवस्था गरेर गर्भपतनलाई एउटा चाहिँ रेकग्नाइज गर्नलाई निरन्तरता दिनु पर्यो। त्यो कुरा चाहिँ अब हाम्रो माननीय सभापतिज्यूले पनि त्यो रेकग्निसनकै हिसाबले चाहिँ त्यसमा परेको छ। तर अब 75 मा ऐनै आइसकेपछि मौलिक हकलाई कार्यान्वयन गर्ने ऐन आइसकेपछि पनि दुईटा कानुन प्यारल हुने, दुईटा फरक कानुन हुने र पटक पटक हामीलाई चाहिँ यो चाहिँ विभिन्न समितिहरूबाट पनि यो निर्देशन र यो किसिमको सिफारिसहरू आएको र हामीले चाहिँ मानेको पनि छौँ। र यसमा चाहिँ यसको मैले खालि अब अलिकति थोरै मैले एक दुईवटा इक्जाम्पलहरू मात्रै मैले हजुरहरूसँग चाहिँ राख्न चाहेँ। यहाँ कस्तो यो क्रिमिनलाइज गर्दाखेरि के हुन्छ त भन्दाखेरि विभिन्न यो चाहिँ जिल्ला अदालत, तत्कालीन पुनरावेतन अदालत, उच्च अदालत र सर्वोच्च अदालतको मुद्दा हेर्ने हो भने कस्तो ट्रेन्ड चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ कुनै गर्भवती महिलाले चाहिँ उसको चाहिँ तपाईँको गर्भपतन गरेको छ भन्ने काहीँ भयो भने सामान्यतया त्यहाँ चाहिँ मुद्दा चल्ने गरेको छ र त होइन उसको परिवारको सदस्यले गर्यो भने चाहिँ सामान्यतया त होइन होला भनेर चाहिँ त्यो नगर्ने गरेको छ। र जस्तो औषधि नै दिएकोमा औषधि खाएर गर्भपतन भएको भन्यो भने महिलालाई जहाँ चार्ज गर्छ हाम्रो अदालतबाट व्याख्या पनि के आएको छ भन्दाखेरि के अरे यो महिलाले चाहिँ त्यसरी औषधि खाएर गरेकै होला भन्ने किसिमको आउने। तर के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो अरू परिवारको सदस्यले गर्दाखेरि त त्यो थाहा नपाएर गरे होला भनेर चाहिँ सफाई पाउने किसिमको चाहिँ ट्रेन्ड छ। र यो जुन यो केस अहिले हाम्रो चाहिँ एकदम अगाडिको सत्र पनि हामीले सुन्न पायौँ, त्यो हाम्रो लागि खुसीको कुरा पनि हो। र यो फेरि यो कसलाई गरेर टार्गेट हुन्छ भन्दाखेरि अहिले भने जस्तै यो प्रदेश नम्बर पनि 2 यहाँ महिला पनि दलित भनेपछि कति सजिलो होइन। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि यो गर्भपतनको विषय महिलालाई मात्रै क्रिमिनलाइज भइरहेको छैन, यहाँ वर्ग छ। यहाँ वर्ग के छ भन्दाखेरि महिलाभित्र पनि कसलाई क्रिमिनलाइज हुन्छ भन्दाखेरि जो आर्थिक रूपमा सम्पन्न छैन, जो शिक्षित धेरै छैन, जो सहर बजारमा भन्दा गाउँमा बस्छ त्यस्ता व्यक्तिहरू चाहिँ जो महिलाहरूको चाहिँ पहुँच छैन त्यस्ता महिलाहरूलाई चाहिँ सजिलैसँग कारबाही गर्नलाई र दलित महिला भएपछि त एकदमै सजिलो भयो नि त। सबै त्यहाँ समाजदेखि लिएर हाम्रो चाहिँ अब कार्यान्वयन गर्ने निकायसम्मलाई कारबाही गर्न त एकदमै सजिलो भयो। त्यो किसिमको चाहिँ मुद्दाहरू चाहिँ चलिरहेको चाहिँ स्थिति छ। र यो चाहिँ हाम्रो बैतडीको केस हो। बैतडीको केसमा के भयो भन्दाखेरि चाहिँ यो फौजदारी कानुनको पनि भाग बनाइराख्दाखेरि चाहिँ 12 हप्ताभित्रै भएको छ। 10 हप्तामा चाहिँ गर्भपतन गर्नु गएको छ। उनीहरू चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्ड मात्रै हो, बिहा भएको थिएन। तर के भन्दाखेरि 10 हप्ताको गर्भपतन गर्दाखेरि पनि केटीकै दाजुले होइन, यो चाहिँ मेरो प्रेस्टिजको कुरा हो भनेर केटीकै दाजुले जाहेरी दिएर चाहिँ कारबाही अगाडि बढेको छ। र पछि जिल्ला अदालतबाट के भन्यो नि होइन 12 हप्ताको त दिएकै छ नि, किन गर्नु पर्यो भनेर सफाई दियो। तर के भन्दाखेरि यो अपराधीकरणको व्यवस्थाले गर्दाखेरि त्यहाँ चल्यो। र त्यति मात्रै होइन, यहाँ चाहिँ यो मुद्दाको फाइल पनि हो। यो कसरी अभियोग पत्र दर्ता भएको थियो भनेर अभियोग पत्र दर्ता हुँदाखेरि चाहिँ 2 जना केटा र केटीको है उनीहरू चाहिँ अब 18 वर्ष त पुग्या हो, तर अब युवा केटाकेटी हो। युवा केटाकेटीको फोटो शुद्ध टाँसेर होइन, अरू मुद्दामा यसरी फोटो टाँस्दैन, फोटो शुद्ध टाँसेर चाहिँ अभियोग पत्र दर्ता भएको छ। र त्यो चाहिँ सधैँको लागि रेकर्ड होइन, जो गए पनि मान्छेको नाम त नाम भन्दा पनि अझ माथि चाहिँ फोटो शुद्ध राखेर चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि यो अपराधीकरणले कस्तो असर गरेको छ भन्ने कुरा हो। र अघि मैले हजुरलाई यो एउटा कुरा के छुटाएँ भन्दाखेरि चाहिँ यो परिभाषा, यो जुन चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले चाहिँ यो दफा 2 कति प छ कि 2 को घ रहेछ, 2 को घमा चाहिँ जुन गर्भपतनको परिभाषा गरेको छ यो पनि ठुलो समस्या। यो समस्याले चाहिँ के गर्न सक्ने स्थिति छ भन्दाखेरि यो चाहिँ अब स्वास्थ्य सेवा प्रदायक पनि चाहिँ कारबाहीमा पर्न सक्ने अवस्था छ। यसले के भनेर परिभाषा गरेको छ भन्दाखेरि चाहिँ गर्भपतन भन्नाले गर्भमा रहेको भ्रूण स्वाभाविक रूपमा जन्मन सक्ने हुनुभन्दा अगावै गर्भाशयबाट भ्रूण बाहिर निस्किने वा निकाल्ने कार्य भनेको छ। यो दुईटा भनेको फरक चिज हो।
भ्रूण निस्कने भनेको चाहिँ स्पन्टेनियस हो, त्यो चाहिँ मिसक्यारेज हो, त्यो निस्किन सक्छ। निकाल्ने भनेको चाहिँ इन्ड्युस अबोर्सन हो। तर यो जुन चाहिँ हाम्रो कानुनको परिभाषा छ, यो परिभाषा यसरी गोलमोटल भएर आएको छ कि यसले के गर्न सक्छ भन्दाखेरि जुन मिसक्यारेज भएको छ, स्पोन्टेनियस अबोर्सन भएको स्थितिमा पनि क्रिमिनलाइज हुने। किन भन्दाखेरि यो त इन्ड्युस अबोर्सनलाई पो हाम्रो कानुनले गर्न सक्छ। त्यो स्वतः तुहिने कुरालाई, कार्यबोझको कारणले विभिन्न कुराले तुहिने कुरालाई त कानुनले त परिभाषा गर्ने। अब त्यो चाहिँ तिमी चाहिँ एकदम त्यो मिसक्यारेज पनि सूचीकृत स्वास्थ्य संस्थामा गएर गर भन्न त त्यो त सम्भव छैन। र हामीसँग कस्तो केसहरू चाहिँ धेरै भइरहेको स्थिति छ भन्दाखेरि चाहिँ मिसक्यारेज भएकोमा पनि महिला देख्ने बित्तिकै एकल महिला छ, श्रीमान बाहिर छ अथवा कोही परिवारको सपोर्ट छैन भने यो चाहिँ कानुन कार्यान्वयनमा चाहिँ पावर रिलेसन इज भेरी इम्पोर्टेन्ट। पावर डाइनामिक्स हुने बित्तिकै के छ भन्दाखेरि महिला देख्यो, उसको चाहिँ धेरै भारी बोकेर आएको थियो, के अरे तुइयो, तर केमा चलाइयो भन्दाखेरि गर्भपतनमा चलाइयो होइन। र पछि गएर अदालतले चाहिँ यो मिसक्यारेज र अबोर्सन चाहिँ फरक हो भनेर चाहिँ सफाई दिएको छ। तर अहिले हामीले चाहिँ यो जुन दफा 2 घ को जुन परिभाषा छ त्यसलाई निरन्तरता दिने हो भने भोलि चाहिँ मिसक्यारेजमा पनि महिलाहरू चाहिँ पनिसमेन्ट हुन सक्ने स्थितिहरू छ। र अर्को सबैभन्दा यो चाहिँ बालिकाहरू होइन, यो चाहिँ हामीले चाहिँ त्यो यो इलामको केस हो। कस्तो पनि देख्यो भन्दाखेरि 14 वर्षको बालिका थियो, गर्भवती भयो, परिवारमा चाहिँ एउटा छलफल भयो, अब चाहिँ औषधि किनेर गर्भपतन गर्ने भन्ने छलफल भयो। बाबुले गएर औषधि किनेर ल्याए, औषधि पसलेले औषधि दियो, बालिकाले त्यो औषधि खायो र गर्भपतन भयो। र के भयो भन्दाखेरि केस चाहिँ के चल्यो भन्दाखेरि त्यो 14 वर्षको बालिका भनेपछि त हाम्रो कानुनी रूपमा बलात्कार हो होइन। 14 वर्षको बालिका, उसको बाबु र औषधि पसलले तीनजनाकै विरुद्धमा चाहिँ गर्भपतन गर्यो भनेर चाहिँ यो अब सूचीकृतमा नगइकन गर्यो भनेर केस चल्यो। तर जिल्ला अदालतले फैसला गर्दाखेरि के गर्यो भन्दाखेरि अब पसलले पनि औषधि मात्रै दिएको, त्यो उसले पसलेलाई पनि के थाहा हुन्छ र, बाबुको भनेको त औषधि पसलबाट ल्याएर किनेर मात्रै ल्याइदिएको। त्यसले गर्दाखेरि औषधि पसलेले पनि सफाई पाउँछ, त्यो बाबुले पनि सफाई पाउँछ। यो सबै कुराको दोषी को हो भन्दाखेरि त्यही बालिका चाहिँ दोषी हो होइन। र यहाँ कस्तो छ भन्दाखेरि हामीका चाहिँ एकदम यो त आमा हो नि, ओहो होइन, आमा भएर गर्ने भने जस्तो त्यो, किनभने हाम्रो माइन्ड सेटहरू त्यही हिसाबले चाहिँ यसमा के गरेको थियो भन्दाखेरि चाहिँ ठहर गर्ने, जिल्ला अदालतबाट ठहर गर्ने भयो। र हामीले चाहिँ यो स्टडी गर्ने क्रममा भेटाइसकेपछि यो उच्च अदालतमा गएर बहस गरिसकेपछि चाहिँ सफाई पाउनुभयो। तर के भन्दाखेरि निश्चित समय त थुनामा बस्नु पर्यो नि त होइन। र यो अर्को एउटा एकदमै देखिएको कुरा के देखियो भन्दाखेरि चाहिँ स्टडी गर्दाखेरि चाहिँ रेपको केसहरू छ। अब कतिवटा केस त हामीले के पायौँ भन्दा यो जस्तो यो 14 वर्षको बालिकाको अथवा अरू केसमा पनि 16 वर्ष उमेर नपुगेको होइन बालिकाहरू छ, उनीहरूलाई चाहिँ गर्भपतनमा चाहिँ मुद्दा चलिरहेको छ। तर के चलेको छैन भन्दाखेरि कसैले कसैको जबरजस्ती कर्नी त भयो नि त, बालिका भएपछि जबरजस्ती कर्नीमा चाहिँ कुनै पुरुषलाई मुद्दा चलेको छैन। तर बालिकाहरूलाई चाहिँ केमा चलाएको छ भन्दाखेरि यसले चाहिँ गर्भपतन चाहिँ गर्यो भनेर चाहिँ कारबाहीमा चाहिँ मुद्दा चलाइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा व्यक्तिको एउटा उनी जाने होइन, भविष्य नै जाने किसिमको चाहिँ स्थितिहरू छ। र यो हाम्रो चाहिँ मानवाधिकार समिति, हाम्रो मौलिक हक कानुन सम्पूर्णको आधारमा चाहिँ मलाई यो एकदम समितिलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु कि यो विषयलाई यति प्राथमिकता साथ चाहिँ हजुरहरूले उठाइदिनु भयो। र यसमा चाहिँ हाम्रो चाहिँ सरकारका चाहिँ सम्बन्धित व्यक्तिहरू पनि पाल्नु भएको छ। पक्कै पनि यसको चाहिँ कारबाही अगाडि बढ्छ र निष्कर्षमा चाहिँ हामीले समितिबाट हजुरहरूले यो चाहिँ सुझाव अथवा यसमा चाहिँ यो सिफारिस गरिदिनु भयो भने एउटा पहिलो कुरा भनेको चाहिँ हाम्रो मुलकी अपराध संहिताको जुन गर्भ संरक्षण विरुद्धको जुन कसुरको चाहिँ परिच्छेद छ, यो परिच्छेद चाहिँ सम्पूर्ण रूपमा खारेज हुनु पर्यो। किन भन्दाखेरि हामी चाहिँ यस्तो यो फैसला चाहिँ अब कस्तो अप्ठ्यारो हुन्छ भन्दाखेरि नेपालमा कहिलेकाहीँ अब एकदम लक्ष्मीको फैसला भनेर जहाँ चाहिँ बोर्डहरू राखेर एकदमै प्रशंसा हुन्छ, तर तिमीहरूको लक्ष्मीको फैसला अनुसार कार्यान्वयन भयो कि भएन भन्दा फैसला चाहिँ धेरै प्रशंसा हुने तर कार्यान्वयन नहुने त्यस्तो किसिमको पनि हाम्रो चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि जुन हाम्रो चाहिँ फैसलाको त्यत्रो गर्व छ त्यो हिसाबले चाहिँ यो चाहिँ एउटा यो अपराध संहिताबाट कम्प्लिटली हटाउनु पर्यो। र हाम्रो चाहिँ सुरक्षित मातृत्व र यो प्रजनन स्वास्थ्य अधिकार ऐनको कुरा गर्दा पनि गर्भपतनको परिभाषा चाहिँ प्रष्ट, इन्ड्युस अबोर्सन भनेको के हो र स्पोन्टेनियस भनेको के हो, मिसक्यारेज र अबोर्सनलाई एउटै ठाउँमा राख्नु भएन। अर्को भनेको चाहिँ हाम्रो जुन चाहिँ परिच्छेद 6 मा जुन गर्भपतन सम्बन्धी व्यवस्थाहरू छ त्यसमा चाहिँ गर्भवती महिलालाई क्रिमिनलाइज गर्नेबाट चाहिँ हटाउनु पर्यो, जुन कुरा नेपालले हामीले चाहिँ युपिआरमा पनि एक्सेप्ट गरिसकेको छौँ।
र कसुर तथा सजाय परिच्छेदमा चाहिँ संशोधन गरेर यसलाई चाहिँ अब कसुर चाहिँ यो ऐनअनुसार, सजाय चाहिँ त्यो मुल्की अपराध संहिताको 118 अनुसार भन्ने जुन व्यवस्था छ यसलाई पनि चाहिँ यो संशोधन गर्ने गरी समितिबाट चाहिँ आवश्यक निर्देशन चाहिँ गरिदिनु पर्यो भन्ने म मान्य सभापति र मान्य सदस्यज्यूहरूमा हार्दिक निवेदन गर्दछु र यो अवसरको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।